किराँती कहिले जाग्छन् जब जाग्छन् यी जागिसकेका किराँतीलाई कसैले तह लाउन सक्दैन भन्ने कुरो मेरो भित्र थियो अहिले पनि छ तर किराँती चुपचाप लागेर बसे जस्तो मलाई लाग्यो के भएको होला किराँती जागरणको लागि नारद मुनि फुलुङको बारेमा पनि लेख्ने जुन मेरो एउटा जाँगर थियो त्यो जाँगर मेरो पहिल्यै मर्यो म सन्तुलनमा लान नसक्ने रहेछु किराँती कहिले जाग्छन् जब जाग्छन् यी जागिसकेका किराँतीलाई कसैले तह लाउन सक्दैन भन्ने कुरो मेरो भित्र थियो अहिले पनि छ तर किराँती चुपचाप लागेर बसे जस्तो मलाई लाग्यो के भएको होला नामै लिनु हुँदैन थियो अचेल अमेरिका यति घुस्रिँदै एउटा कुनापट्टि पस्न खोजिराखेको छ कि उसले बाटो भेटिराखेको छ त्यो अवस्थामा नेपालको राजनीतिका सबै तपाईँहरू पोख्त हुनुहुन्छ मैले यहाँ धेरै कुरो भन्नु पर्दैन धेरै कुरो गोपाल किराँतीले भन्नुहुन्छ भोलि ठुलो एउटा विपत्ति नेपालमा आउँदैछ भन्ने म देख्छु त्यो विपत्तिलाई ठिक ठेगान लाउने हाम्रो नेपालमा म पश्चिम गएको छैन काठमाडौँसम्म आइरहेछु पूर्वमा किराँती बाहेक अरू कोही पनि छैन किराँती यसरी चुप लगाएर बस्ने हो भनेर भनेदेखि यो देश बिग्रिने पनि सक्छ र मलाई के लाग्छ भनेर भनेदेखि लाई ठिक ठेगान लाउने हाम्रो नेपालमा म पश्चिम गएको छैन काठमाडौँसम्म आइरहेछु पूर्वमा किराँती बाहेक अरू कोही पनि छैन किराँती यसरी चुप लगाएर बस्ने हो भनेर भनेदेखि यो देश बिग्रिने पनि सक्छ र मलाई के लाग्छ भनेर भनेदेखि किराँती कहिले जाग्छन् जब जाग्छन् यी जागिसकेका किराँतीलाई कसैले तह लाउन सक्दैन भन्ने कुरो मेरो भित्र थियो अहिले पनि छ तर किराँती चुपचाप लागेर बसे जस्तो मलाई लाग्यो के भएको होला